ओके गुड इभिनिङ, यहाँहरू सबैलाई स्वागत छ। आज हामी पुनः यो समसामयिक गतिविधि लगायतका विभिन्न पछिल्लो क्रममा भएका केही अपडेट इन्फर्मेसनहरू, ताकि तपाईँहरूलाई आउँदै गरेको अफिसरको जुन एक्जाम छ आगामी शनिबार, त्यो एक्जामलाई तपाईँलाई मद्दत मिलोस् भन्नका लागि हामीले यो सेसन पुनः आज पनि नियन्त्रण गरेका छौँ। र आई होप तपाईँहरूले अफिसरका साथीहरूले आज 6:30 बजीबाट भएको इङ्ग्लिसको क्वार्ड क्लासमा लिनुभयो। पुनः भोलि बेलुका हाम्रो इङ्ग्लिसको क्वार्ड क्लास पुनः हुने नै छ, र अहिले फेरि पुनः राति हामी जिके क्लास गरिरहेका छौँ। र अर्को कुरा, तपाईँहरूलाई हामीले एउटा प्रश्न पनि छोडेका छौँ फेसबुक पेजमा, एउटा प्रश्न राखेका छौँ, सेट 9 भनेर एउटा प्रश्न आएको छ। त्यो प्रश्नको फिडब्याक क्लास भोलि राति 8:15 बजीबाट हाम्रो अरुण तिमीसिना सरले दिनुहुनेछ। यहाँहरू सबैजना जोइन गर्नुहोला, त्यो प्रश्न सल्भ गर्नुहोला, त्यस पश्चात यहाँहरू सबैजना जोडिनुहोला। अहिले भने अब हामी सामान्य ज्ञान, समसामयिक गतिविधि लगायतका विभिन्न अन्य विषयहरू, जुन महत्त्वपूर्ण केही कुराहरूको बारेमा सरले छलफल गर्नुहुन्छ। आदरणीय बलरामपति सर को निकै सहयोग मिलेको छ, सरलाई एकदम धन्यवाद छ। र पुनः सरलाई आग्रह गरी सेसन अगाडि बढाइदिनु सर। हजुर नमस्कार हजुर, नमस्कार हजुर। साथी गुड इभिनिङ हजुर। हस्, यो क्यामेरा अफ छ कि होला? हस् सर, मलाई फेरि अफ हो। हजुर अफ भइरहेछ सर। हजुर सबै साथीहरूलाई स्वागत छ। नजिक आएको एक्जाम, आज मैले यता खेलकुदको पाटो अलिकति फोकस गर्छु अनि त्यता हेर्नुहोस् भन्छु, अनि एकछिन मैले आर्थिक विकासका पूर्वाधारबाट, बजेटबाट केही पछिल्ला डाटाहरू है एकदम फोकस गरे पनि डाटाहरूलाई थोरै चर्चा गर्छु, र छुट्टिया छ भने पनि यो पाटो हेर्नु है, तपाईँको त्यो पाटो छुट्टिया हुन सक्छ भने हेर्नु भएको छ भने ठिक छ, आफूलाई अपडेट भइहाल्छ। हेरिया छैन भने एकपटक त्यो पाटोलाई ख्याल गर्नुहोला। त्यस्तोमा जान्छु म, खेलकुदमा त्यति धेरै जाँदिनँ आज, म आर्थिक विकासको पूर्वाधारमा जान्छु। म थोरै खेलकुद पुरस्कारको पाटो चाहिँ सर एकपटक हजुरले हेरिरहनु भएको छ, हेर्ने हो, त्यहाँ सेयर भएकोमा हेर्नु होला। मैले आज आर्थिक विकासका पूर्वाधारका महत्त्वपूर्ण तथ्याङ्कहरूलाई हजुरलाई टिपाइदिनु प्रयास गर्छु र छलफल गर्ने प्रयास गर्छु, त्यसले अलि सहज होला है। खेलकुदमा थोरै विश्वकप क्रिकेट 2013, विश्वकप क्रिकेट 2023 भारतमा भएको छ, खेल गर्नु भएको छ। 13 विश्वकप क्रिकेट 2023 भारतमा भएको छ।13 विश्वकप क्रिकेट 2023 भारतमा भएको थियो। भारतमा खेलाउनु भएको छ, यस्तोमा हामीले के गरिदिने भने विजेता अस्ट्रेलिया खेल्छ, हामीलाई विजेता, अहिलेसम्म अस्ट्रेलियाले 6 पटक जित्यो गरे होइन विश्वकप क्रिकेट, विजेता अस्ट्रेलिया अहिलेसम्म 6 पटक जित्यो गरे। अस्ति पनि सोध्दै थियो, वाणिज्य ब्याङ्कलाई सोध्दै थियो, विजेता अस्ट्रेलिया, उपविजेता भारत, उपविजेता भारत, र जहिलेसुकै हामी सेमी फाइनलसम्म पुग्यौँ है, सेमी फाइनलसम्म जाने अरू दुईवटा टिम कुन हुन्? दक्षिण अफ्रिका र न्युजिल्यान्ड हैन त, दक्षिण अफ्रिका र न्युजिल्यान्ड। अब तपाईँले लेटेस्ट 13 हेर्नुभयो भने अब 14 जाने कि, अब हुने कहाँ हो छ भने है, सबै त नहुन सक्छ, सबै त लगभग धेरै जस्तो घोषणा गरिसकेको हुन्छ। 2027मा कहाँ हुन्छ? साउथ अफ्रिका, दक्षिण अफ्रिका भनेको। अब तपाईँले त्यो एकपटक तालिकामा, पदक तालिकामा गएर यस्तो अन्तर्राष्ट्रिय स्तरका खेलकुदहरू लेटेस्ट कहाँ भयो, अब हुने कहाँ हो र कति हो के,
2023 भारतमा भएको विश्वकप क्रिकेट कति हो पनि भनिदिन्छ। त्यसरी आफूले त्यस्ता क्षण छुटेका छ जस्तो लाग्छ नि आफूले एकपटक त्यसमा होस् भएका त म थोरै भनिदिन्छु। त्यस्तै यो वर्ष भएको छ महिला विश्वकप फुटबल, महिला विश्वकप फुटबल 2023 कति हो? महिला विश्वकप फुटबल कतिौँ हो? नाइन्थ, नवौँ महिला विश्वकप फुटबल होइन नवौँ हो। 1991 चिनबाट सुरुवात भएको महिला विश्वकप फुटबल, 1991 चिनबाट सुरुवात भएको महिला विश्वकप फुटबल 2023मा अस्ट्रेलिया र न्युजिल्यान्डमा भएको थियो, अस्ट्रेलिया र न्युजिल्यान्डमा भएको थियो, अस्ट्रेलिया र न्युजिल्यान्डमा जसको विजेता हो स्पेन, उपविजेता इङ्ल्यान्ड, तेस्रो भएको छ विश्वकप क्रिकेटमा तेस्रोका लागि खेलाइने होइन, फुटबलमा त तेस्रोलाई पनि खेलाइन्छ। तेस्रो भएको छ स्विडेन, स्विडेन र चौथो छ अस्ट्रेलिया, सर अस्ट्रेलिया चौथो अस्ट्रेलिया। सेमी फाइनलमा पुग्ने देश भन्ने चलन छ कि त्यो कारण हामीले यस्तोमा सेमी फाइनलसम्म आफ्नो आँखा पुगिसकेका छन् सकियो नि, फेरि टाउको दुखाउने होइन सकियो, एकपटक एकपटक यस्तो आँखा लगाइदिन्छ है त्यहाँ पढ्दाखेरि अब थोरै छ टाइम। त्यस्तै चौधौँ साफ साउथ एसियन फुटबल फेडरेसन 2023 कहाँ भएको थियो? भारतको बेङ्गलोरमा भएको थियो। यो बिचमा डिस्टर्ब गरे साथीहरूले जो जसले यो नाम लेख्नु भएको छैन कृपया नाम लेख्नुहोस् है, यो बिचमा डिस्टर्बेन्स भएको थियो अस्तिको क्लासमा, त्यही भएर यो नाम चाहिँ लेख्नुहोस् है, कसको नाम छ यो ए के आइरहेको छ, नाम रिडिम गर्नुहोस् है, सबै साथीले आफ्नो नाम रिडिम गर्नुहोस्। हस् हजुर हस् भारतको बेङ्गलोरमा भएको थियो, बेङ्गलोरमा भएको थियो जसको विजेता हो भारत, विजेता भारत, भारत उपविजेता, उपविजेता कुवेत। अब 15-7 कहाँ आउने भनेर भनिएको छैन, सकियो पन्ध्र सब कहाँ आउने भनेर भनिएको छैन, त्यो हुनाले धेरै हिस्ट्रीमा गइनँ। अब त्यस्तै विश्वकप फुटबलमा अब हुनेलाई मात्रै है, किन अरू चर्चा हजुरले ख्याल गरिसक्नु भएको छ, विश्वकप फुटबल 22औँ विश्वकप फुटबल 2022 कतारमा आयो, ख्याल गर्नुभएको छ, जसको सेमी फाइनलमा पुग्ने टिम अर्जेन्टिना, अर्जेन्टिना फ्रान्स क्रोएसिया मोरक्को। अरू हिस्ट्री चाहिँ त्यहाँ चर्चा गरेको त जति लेखेको जति चर्चा हेर्नु है, हेर्नु है त्यो यो वर्ष खेलाडी महिला रेफ्री त्यो सबै छन्, गोल्डेन बुट गोल्डेन बल फेयर प्ले अवार्ड गोल्डेन ग्लभ त्यहाँ चाहिँ भएकोमा, अर्जेन्टिना विजेता उपविजेता फ्रान्स तेस्रो क्रोएसिया चौथो मोरक्को खेल्छ, विजेता अर्जेन्टिना। 23औँ विश्वकप फुटबल, 23औँ विश्वकप फुटबल 2026 कहाँ आउँदैछ? अमेरिका मेक्सिको क्यानाडामा आउँदैछ, अमेरिका मेक्सिको क्यानाडा होइन त, अमेरिका मेक्सिको क्यानाडामा आउँदैछ, क्यानाडामा आउँदैछ 23औँ विश्वकप फुटबल 2026 जसको नारा छ वी आर 26 भन्ने नारा छ, 23औँ विश्वकप फुटबल 2026 को नारा छ वी आर 26 भन्ने है। 24औँ कहाँ आउँदैछ? 24औँ, 24औँ विश्वकप फुटबल 2030मा
चौबिस विश्वकप फुटबल 2030 कहाँ आउँदैछ? स्पेन, स्पेन, पोर्चुगल र मोरक्कोमा आउँदैछ। र 25औँ विश्वकप फुटबल कहिले आउँदैछ? 25औँ विश्वकप फुटबल 2034 साउदी अरबमा। एक पटक त्यहाँ छुट्टिया छ भने विश्वकप फुटबलरलाई पनि एक पटक आँखा लाउनुहोस् है, छुट्टिया छ जस्तो लाग्छ नि, एक पटक जस्तो नखाएर अहिले त्यो नोटमा भएको भए पुग्छ, नोटमा भएकोले पर्याप्त पुग्छ नि, धेरै टाउको दुखाउनु पर्दैन त्यसमा, त्यति भयो भने हजुरले पर्याप्त छ। ल अब 24औँ 25औँ 2034 साउदी अरबमा है। अहिले 1900 एसियाड भएको थियो नि त होइन त, 1900 एसियाड एसियाका राष्ट्र मात्रै सहभागी हुने, 1900 एसियाड कहिलेदेखि कहिलेसम्म भएको थियो? यस्तोमा मिति नै फोकस गर्दा राम्रो, 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म कहाँ भएको थियो? चिनको हाङझाउ प्रान्तमा, सरी हाङझाउ सहर हो क्या त, चिनको हाङझाउ सहरमा, हाङझाउ सहर नै है, हाङझाउ सहरमा भएको थियो, जसमा एसियाका 45 देशले भाग लिएका थिए, 40 खेल खेलाइएका थियो होइन त, एसियाका 45 देशले भाग लिएका थिए, 40 खेल खेलाइएका थियो, नेपालले कति खेलमा भाग लिएको थियो नि? नेपालले 29 खेलमा भाग लिएको, जसमा एउटा रजत, रजत कसले जित्यो? एरिका गुरुङ, रजत विजेता एरिका गुरुङ, कुन खेलसँग सम्बन्धित हुन् एरिका? कराते, एउटा काँस्य, काँस्य कसले कसले जित्यो? महिला कबड्डी टिम, महिला कबड्डी टिम, नेपाल पदक तालिकामा, नेपाल पदक तालिकामा, 45 राष्ट्रमध्ये कति स्थानमा? 33 स्थानमा, नेपाल पदक तालिकामा कति स्थानमा थियो? 33 एकपटक हेर्दा त्यहाँ पदक तालिका सामान्य हुन्छ, त्यस्तोमा खासै त पहिलामा चिन, दोस्रोमा जापान, तेस्रोमा दक्षिण कोरिया, चौथोमा भारत, पाँचौँमा उज्बेकिस्तान भन्नुहुन्छ, त्यसले त्यति गाह्रो हुँदैन। त्यतिलाई चाहिँ एकपटक फेरि ए एसियाड पनि छुट्याएको छ भने हेर्नुहोस् है, 1900 सम्म हेर, अब विश्व एसियाड कहिले कहाँ आउँदैछ? विश्व एसियाड 2026 जापानमा हुँदैछ, विश्व एसियाड 2026 जापानमा हुँदैछ, विश्वौँ 2026 जापानमा, 21औँ चाहिँ 2030 कतारमा, 21औँ 2030 चाहिँ कतारमा, 21औँ 2030 कतारमा। अब हामी त्यहाँ एकदम एकदम एकदमको उसमा गइरहेको हुनाले त्यति धेरै ठिक्क ठिक्क, अब जति सम्झिया छ पहिला सम्झेको छँदैछ, सक्यो, छुट्या छ भने एकपटक त्यहाँ आँखा पुऱ्याउने, सम्झेको कुरा अब अब धेरै प्रेसर लिने होइन, जति सम्झेको छ ठिक छ, पहिला पढेको छ, दिमागमा छ, ख्याल गरिएको छ र दोहोऱ्याउन आउँछ भन्ने कुरा हेर्ने, न फेरि यसलाई नयाँ भनेर नपढ्ने, अब पछि हाम्रो सत्यको जाँच लान्थ्यो, अर्को जाँचलाई त पढ्नुपर्छ, त्यहाँ सेयर भइदिएको सबै राम्रोसँग हेर। अब विश्वौँ 2026 जापानमा, विश्वौँ 2026 जापानमा, 21औँ 2030 कतारमा है, 21औँ 2030 कतारमा। अब यसबाट पनि एसियालाई पनि भयो भने है, राष्ट्रिय खेलकुद नम्बर, राष्ट्रिय खेलकुद 2079 बैस सरी असोज 28 देखि कार्तिक 3 सम्म
गण्डकी प्रदर्शन भएको थियो, ख्याल गर्नुभयो कि? गण्डकी प्रदर्शन जसको प्रतीक चिन्ह थियो मस्कट, प्रतीक चिन्ह थियो कस्तुरी मृग, कस्तुरी मृग प्रतीक चिन्ह, यसको लोगो बनाउने हुन्, लोगो बनाउने भोलानाथ पौड्याल, भोलानाथ पौड्याल। यसमा खेल कति समावेश गरिएको थियो? 36 + 2, दुईवटा प्रदर्शनी थियो। अब मैले पटक पटक भन्ने गरेको छु, 38 र 36 दुईवटा दियो भने 38 हानिदिने, किन प्रदर्शनी खेल हो यो, होइन 38 अप्सन छैन, अर्को अप्सन खोल्नु पऱ्यो नि। 36 दुईवटा प्रदर्शनी खेल हो जसमा पदक राखिँदैन, कसैले यो दुईवटा जोडेर 38 गराइदिन्छ, हेर्नु कसैले दुईवटा छोडेर 36 बनाइदिन्छ है, त्यसले गर्दा दुईवटै जोडेर 38 देख्नु भयो भने 38 हान्ने, होइन 38 बाहेक अर्को खोजियो भने 36। अब यसमा सबैभन्दा बढी डुबाना लामाले जितेकी छन्, डुबाना लामा 9 औँ राष्ट्रिय खेलकुदमा सबैभन्दा बढी पदक विजेता खेलाडी कुन? डुबाना लामा 9 स्वर्ण, यिनी पौडीकी हुन्। ल अब राजु राई, नाजी नासिर हुसेन त्यता गइने, सबैभन्दा बढी पदक विजेता व्यक्तिगत तर्फ डुबाना लामा पौडीकी, 9 औँ राष्ट्रिय खेलकुदकी कान्छी खेलाडीको हुन्छ, कान्छी 9 औँ राष्ट्रियकी कान्छी खेलाडी, खेलाडी रितिका भूमि, रितिका भूमि 7 वर्षकी रितिका भूमि कुन खेलसँग सम्बन्धित छन्? पौडी, बधाङकी हुन् रितिका, 7 वर्षकी रितिका भूमि पौडी खेलसँग सम्बन्धित। पदक तालिकामा नेपाल त्रिभुवन आर्मी, सशस्त्र प्रहरी नेपाल आर्मी, गण्डकी प्रदेश र बागमती प्रदेश, 4-5 वटा कर्महरू सिक्काउँदाहरू यसमा जाने होइन। अब जहाँ त सङ्घारमा, अब 10 औँ राष्ट्रिय खेलकुद कहिले रहेको आउँदैछ? 2081 मङ्सिर 2 देखि 9 सम्म कर्णाली प्रदेशमा। कर्णाली प्रदेशमा हुँदै, अब 24 औँ शीतकालीन ओलम्पिक कहाँ भयो? शीतकालीन ओलम्पिक चिनमा, चिनको बेजिङमा। 25 औँ शीतकालीन ओलम्पिक कहाँ हुँदैछ? 2022 चिनको बेजिङमा, 2026 कहाँ हुँदैछ? इटलीमा हुँदैछ। ओलम्पिकबाट शीतकालीनबाट लेटेस्ट कहाँ भयो, अब हुने कहाँ मात्रै हो है। अब त्यस्तै ग्रीष्मकालीन ओलम्पिकलाई पनि त्यस्तै, ग्रीष्मकालीन ओलम्पिकमा लेटेस्ट भनेको 32 औँ ग्रीष्मकालीन ओलम्पिक 2020 जापानको टोकियोमा भएको थियो, लेटेस्ट अहिलेसम्मको लेटेस्ट त्यही हो, भन्दा 2020 भएको चाहिँ 2021 जुलाई 23 देखि अगस्त 8 सम्म हो, कोरोनाको कारण सरेको, कोभिडको कारण हामीले यति हेर्दै हुन्छ है अहिले। 33 औँ 2024 कहाँ हुँदैछ? फ्रान्सको पेरिस, पेरिस। 37 औँ 2028 कहाँ हुँदैछ? अमेरिकाको लस एन्जलस। नेपालले भाग लिएका यी घटनाहरूमा यतातिर धेरै गयो, अब हामी जाँचको उसमा छौँ, अझै के छौँ, त्यसले गर्दाखेरि अलिक टाइट टाइट एकदमै बढी फोकस गर्न गएका। ल अब पुरस्कारको पाटो हजुरहरूले एकपटक हेर्नु है, मैले आर्थिकका डाटाहरू तपाईँहरूलाई थोरै एकपटक, आर्थिकका बजेटका म्याक्सिमम् सोध्न सकिने डाटाहरू तिनलाई दोहोऱ्याइदिन्छु एकपटक हजुरहरूलाई, अलिक सहज हुन्छ, पढ्न त पढ्नु भएको छ, फेरि सम्झना आउँछ, दोहोरिन्छ, अरू केही पनि छैन, दोहोरिन्छ भन्नुभयो, पढ्न त पक्कै धेरै राम्रो तयारी गरेर बस्नुहुन्छ हजुरहरू, दुई मात्रै छैन, केही पनि एकपटक सरेर दोहोरिन्छ, त्यहाँ पढेको आफूले पढेको कुरा एक्लै बसेर पढिरहँदा अलि
मोनोटोनस जस्तो हुन्छ, अर्कोले भनिदिएपछि अलि आइस जस्तो हुन्छ, ए यो त चाडासम्म हान्न सक्थ्यो भन्ने आर्थिक सर्वेक्षणको डाटा भनिन्छ है, जुन हामीलाई म्याक्सिमम् पहिला आर्थिक सर्वेक्षण जान्छु अनि बजेटका केही डाटाहरूलाई भनिदिन्छु है। अन्त कुल बजेट सर्वे त हजुरले हेर्नुहुन्छ, हेर्नै पर्छ। अरू आर्थिक वर्ष 79-80 को आर्थिक संरचना अनुसारको डाटा है। जिडिपीमा प्राथमिक क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? 24.6%। ख्याल छ, ठिक छ, नभए ख्याल हो। अब यो प्राथमिक क्षेत्रमा के पर्छ अब अहिले जान्दिनँ नि। फेरि जिडिपीमा द्वितीय क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? 12.2%। सबै अनुमानित डाटा हुन्। जिडिपीमा तृतीय क्षेत्र अर्थात् सेवा क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? 62.4%। ख्याल गर्नुभएको छ है। अब यो प्राथमिक द्वितीय तृतीय क्षेत्र जिडिपी भनेको एक वर्षमा देशभित्र उत्पादन भएका वस्तु तथा सेवाको मूल्य, देशभित्र उत्पादन भएका वस्तु तथा सेवाको मूल्य सबै गरेर 17-18 वटा विषय पत्रम प्राथमिकतामा 3 वटा हुन्छन्, द्वितीयमा 5 वटा हुन्छन्, अरू बाँकी जति के भन्छन् सेवामा हुन्छन्। त्यो सेक्टरमा हजुरले उतातिर ख्याल गर्नुभएको छ, पढ्दाखेरि चर्चा ख्याल गरिसकेका छौँ हामी। अहिले यतिलाई जोड गरे है। अब यसरी प्राथमिक द्वितीयमा जानुभयो। अब जानु त आर्थिक वर्ष 79-80मा जिडिपीमा कृषि तथा वन क्षेत्रको योगदान, वनको योगदान कति रहने अनुमान गरिएको छ? 24.1%। सबै अनुमान डाटा हुन् है, हामी अनुमान भनेर त्यो चर्चा गरिसकेका हुन्छौँ है 24.1। अब जिडिपीमा अर्को एउटा सेक्टर हेर्नु त युद्धको योगदान कति रहने अनुमान गरिएको छ? 5.3%। जिडिपीमा पर्यटनको योगदान कति रहने अनुमान गरिएको छ? 1.8%। जिडिपीमा निर्माण क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? निर्माणको 5.5%। जिडिपीमा शिक्षा क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? 8.2। यति कुरालाई मैले उद्योग, पर्यटन, निर्माण, शिक्षाबाट फोकस गरेँ। आफ्नो तरिकाले अलिक थप जान्नुभयो भने जान्नुभएको छ, यसलाई चाहिँ नछोड्नुहोस् भन्छु है मैले। सबै 17-18 वटा विषय सम्भव हुँदैन, यसलाई चाहिँ नछोड्नुहोस् भन्छु। अहिले हाम्रो आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ त? आर्थिक वर्ष 79-80मा यसो गरौँ न, आर्थिक वृद्धि दर भने है, आर्थिक वृद्धि दरलाई एउटा आर्थिक वर्ष 79-80मा हाम्रो आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ? 2.6% हो। आर्थिक वर्ष 80-81मा हाम्रो आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ? 6%को लक्ष्य। यो के को लक्ष्य हो? बजेटको लक्ष्य हो, चालु बजेटको लक्ष्य हो, कि बजेटले लक्ष्य लिन्छ, कि योजनाले लक्ष्य लिन्छ? अब 15 योजनाको अन्त्य, 15 योजनाको अन्त्य पनि हुन् त, 80-81 नै हो। 15 योजनाको अन्त्यमा हाम्रो आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ? 6.35%। यो पनि लक्ष्य हो, यो योजनाको लक्ष्य हो। र 2100सम्म, विक्रम सम्बत 2100सम्म हाम्रो आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ? 10.5%। आर्थिक वृद्धि दरलाई हामी चारवटाबाट हेऱ्यौँ, चारवटा एङ्गलबाट। 79-80 इकोनोमी सर्वेले 2.16%को अनुमान गर्छ, बजेटमा 6% पुर्याउने लक्ष्य छ, 15 जनाको अन्त्यमा 10.3, 81सम्म 10.5 है। एउटा अब प्रति व्यक्ति आएन त अन्त अर्को त्यस्तै प्रति व्यक्ति आए, पर क्यापिटल इन्कम है, प्रति व्यक्ति आए आर्थिक वर्ष 79-80का 3 वटा भन्छु, नझुकिनु होला। 79-80मा प्रति व्यक्ति राष्ट्रिय आय भने कति भन्नुहुन्छ? 1410 अमेरिकी डलर भन्नुहुन्छ नि त, प्रति व्यक्ति राष्ट्रिय आय। 79-80मा प्रति व्यक्ति खर्च योग्य आय कति हो? प्रति व्यक्ति खर्च योग्य आय
1752 डलर। आर्थिक वर्ष 79-80 जीडीपीमा प्रति व्यक्ति आय कति हो त? प्रति व्यक्ति आए जीडीपीमा प्रति व्यक्ति आए 1369 डलर। अब के भनेको छ ख्याल गर्नु पर्यो कि, किन अफिसरलाई अलिक त्यसरी सोधिन्छ। प्रति व्यक्ति राष्ट्रिय आय भन्यो भने 1400 डलर, प्रति व्यक्ति खर्चयोग्य आय भन्यो भने 1752 डलर, जिडिपीमा प्रति व्यक्ति आय भन्यो भने 1300। अब हेर्नु त, योजनाको अन्त्य हेर्ने कहाँबाट? प्रति व्यक्ति राष्ट्रिय आयबाट। अब यसैलाई हेर्नु त, योजनाको अन्त्यमा कति पुर्याउने लक्ष्य छ प्रति व्यक्ति आय? 15। योजनाको अन्त्यमा, योजनाको अन्त्यमा ख्याल गर्नु भएको छ, अन्त्यमा 1595 डलर, 1595 डलर प्रति व्यक्ति आए। 2100सम्म, विक्रम सम्बत 2100सम्ममा हाम्रोमा प्रति व्यक्ति आए कति पुर्याउने लक्ष्य छ? 12100 डलर। ल, 12100 डलर एउटा लेखन प्रति व्यक्ति आए। ल, अर्को मुद्रास्फीति दर, मनी इन्फ्लेक्सन रेट, मुद्रास्फीति दरलाई तिनतिर फोकस गरेँ है। फेरि मुद्रास्फीति दर है, 2079 फागुनसम्म आर्थिक सर्वेक्षणले हाम्रो मुद्रास्फीति दर कति भन्छ? 7.93% हो। आर्थिक वर्ष 79-80 एक वर्षभित्र हाम्रो आर्थिक मुद्रास्फीति दर कति थियो? 7.44% हो। अब 80-81 कति भन्दा बन्न नदिने लक्ष्य राखिएको छ। आर्थिक वर्ष 80-81 मुद्रास्फीति दरको लक्ष्य कति छ? 6.5% लक्ष्य। बजेटले पनि यही भन्छ, मौद्रिक नीतिले पनि यही भन्छ। सक्यो, मुद्रास्फीति दरलाई पनि तिनतिरबाट हेर्ने है हामीले। अब यसमा आर्थिक सर्वेक्षणबाट पनि अपडेट भएको छौँ, बजेटबाट पनि अपडेट भएको छौँ, हुनुपर्ने कुरामा तिरतिरबाट गएका छौँ है। कृषिमा खासै ऊ छैन, उद्योगमा पनि त्यस्तो छैन। अब थोरै पर्यटनको एकपटक अपडेट रहेछ है, पर्यटनमा अब हाम्रोमा कति पर्यटक आए सन् 2022 त्यो महत्त्वपूर्ण होइन, किन हामी अध्यागमन विभागले राख्ने तथ्याङ्क हुनाले सनमा राख्छौँ नि तथ्याङ्क। कति पर्यटक आए 2022 त्यो महत्त्वपूर्ण होइन, नेपालमा सबैभन्दा बढी कहाँबाट आए त्यो चाहिँ महत्त्वपूर्ण। भारत, अमेरिका, अमेरिका 2023 आर्थिक सर्वेक्षणमा नआइसके हुनाले त्यसमा त्यति अब समसामयिकमा आफ्नो तरिकाले ख्याल गर्नुभएको छ, ठिक छ, हामीलाई अवधि सोध्छ है। भारत, अमेरिका, बेलायत, अस्ट्रेलिया र बङ्गलादेश ख्याल गर्नुभएको छ पक्कै। भारतबाट कति आए? 34.1%। अमेरिकाबाट कति आए? 12.5%। बेलायतबाट कति आए? 7.2%। अस्ट्रेलियाबाट कति? 4.4%। बङ्गलादेशबाट 4.1। पाँचवटा त जान्नै पर्छ, पाँचवटा त जान्नै पर्छ। ए एउटा सरी, उसमा पनि छ, ठिक छ, व्यापारको पाटोमा पनि अहिले अस्ति व्यापारको बाटोमा पनि अपडेट गरिदिन्छु। हुन त समसामयिकमा सेयर त गरेको छु, हजुरले कति ख्याल गर्नु भएको छ है। अब यिनीहरूको उद्देश्य पनि ख्याल गर्नुभएको छ, उद्देश्य हाम्रोमा आउने सबैभन्दा बढी पर्यटक केको लागि आउँछन्? मनोरञ्जनको लागि। मनोरञ्जनको लागि कति आउँछन्? 64.7% है। तीर्थयात्रा, दोस्रो उद्देश्य के हो? तीर्थयात्रा, तीर्थयात्राको लागि कति आउँछन्? 12.9%। पदयात्रा, पदयात्रा पर्वतारोहणको लागि कति आउँछन्? 10%। र अन्य प्रयोजनको लागि, व्यापार, व्यवसाय, गोष्ठी लगायतको प्रयोजनको लागि 12.4%। ल, अब नेपालमा आउने पर्यटकको दैनिक खर्च कति छ त? नेपालमा आउने पर्यटकको एभरेजमा दैनिक खर्च ख्याल गर्नुभएको थियो, दैनिक खर्च आर्थिक सन् 2022 अर्थात् आर्थिक वर्ष 79-80 दैनिक खर्च
यो चालु आर्थिक सर्वेक्षण अनुसार, आर्थिक सर्वेक्षण अनुसार दैनिक खर्च योजनाको अन्त्यमा दैनिक खर्च कति पुर्याउने, योजनाको अन्त्यमा दुइटै हेरौँ न होइन, यसो अपडेट गरिदिनु त उनीलाई। आर्थिक सर्वेक्षण अनुसार अहिले हाम्रो दैनिक खर्च कति छ, पर्यटकको दैनिक खर्च, दैनिक खर्च 40.5 डलर, 40.5 डलर औसतमा यता कति पुर्याउने हो, 100 डलर। यिनीहरूको बसाइ दिन अहिले कति छ, 13.1 दिन छ, योजनाको अन्त्यमा कति पुर्याइदिने हो, 15 दिन पुर्याइदिने हो, ख्याल गर्नु भएकै छ। अब चालु बजेटले के भन्छ भने सन् 2023देखि सन् 2032सम्मलाई पर्यटक दशक मनाउने भन्छ, पर्यटक दशक मनाउने भन्छ, 2023देखि 32सम्मलाई पर्यटक दशक मनाउने भन्छ। ल पर्यटकबाट पनि हामीले अपडेट हुनुपर्ने कुराहरूलाई अपडेट गऱ्यौँ। अब अरू हिस्ट्री सिस्ट्री हजुरहरूले जानेका ख्याल गरेका तिन छँदैछन् है। अब मैले तपाईँहरूलाई त्यो व्यापारबाट एउटा अपडेट गराउँछु, व्यापारबाट अपडेट गराउँछु, व्यापारबाट ख्याल गर्नुभएको छ ठिक छ है। वैदेशिक व्यापार आर्थिक वर्ष, यसो गरौँ न, वाणिज्य अर्थात् व्यापार भन्ने टपिक छ है, वाणिज्य व्यापार, वाणिज्य अर्थात् व्यापारबाट जान्छु। आर्थिक वर्ष 79-80मा, यो भन्सार विभागको तथ्याङ्क हो, आर्थिक वर्ष 79-80मा हाम्रो व्यापार 16 कति पैसामा रहेको छ, 16 खर्ब 11 अर्ब हो क्यारे होइन, निर्यात कतिको हो नि अहिले, निर्यात कति खर्ब, 1 खर्ब 57 अर्बको निर्यात गरेका छौँ क्यारे। अहिले हाम्रो व्यापार घाटा कति हो नि, व्यापार घाटा कति नि, 14 खर्ब 54 अर्ब। हामी बजेटसम्म क्यारे उता गछेन क्या, करोडसम्म। अब आयात र निर्यातको अनुपात कति होला, आफै हेर्नु त, अनुपात निकाल्न त हजुरले 16:1 देखेपछि ध्यान निकाल्नुहुन्छ नि त। ल आयात र निर्यातको अनुपात हेर्नु त, त्यही आयात र निर्यात त्यही छ नि त। व्यापार घाटा सबैभन्दा बढी भएको भनेर भारतसँग भन्नुहुन्छ, सरी व्यापार घाटा बढी भएको भारत भन्नुहुन्छ, व्यापार नाफा बढी भएको भने कुन भन्नुहुन्छ, नाइजेरिया भन्नु त, अहिले व्यापार नाफा बढी भएको नाइजेरिया भन्नु त, व्यापार नाफा बढी भएको नाइजेरिया भन्नु है, व्यापार घाटा बढी भारत, व्यापार नाफा बढी नाइजेरिया भन्नु है, व्यापार घाटा बढी भारत, व्यापार नाफा बढी नाइजेरिया। ल अनुपात त हजुरले यसैबाट रेसियो निकालिहाल्नुहुन्छ त्यसरी है। अब त्यस्तै अहिले हाम्रोमा एउटै है अर्को हजुरले सम्झिनु पर्ने व्यापार घाटा नाफा, अहिले हाम्रो 171 देशसँग वैदेशिक व्यापार भएको छ है, आर्थिक वर्ष 79-80मा 171 देशसँग वैदेशिक व्यापार भएको छ, 171 देशसँग वैदेशिक व्यापार भएको छ है, कति देशसँग भएको छ भने 171 देश भनिदिने है। आर्थिक वर्ष 79-80 सबै 79-80 सब अपडेट पुरै यहाँ जति छन् अपडेट पुरा पुरा पुरानो त भन्दै भन्दैन हजुरलाई, 79-80 पुरै अपडेट। अब रेसियो आफै निकाल्ने, रेसियो कति आउने भयो, 16:1 आउनु त होला नि, लु ए 16:1 हुनु त होला नि, रेसियो त्यत्रो आइकी बढिया मान्छेले त 1 खर्बको निर्यात गर्छौँ, 16 खर्बको आयात गरेर छ भने रेसियो त्यही भइहाल्छ, 16:1 ल। यस्तो छ, म यहाँ करोडसम्म गएको छैन त्यसले गर्दा ठ्याक्कै अङ्क नमिले जस्तो लाग्छ, हजुर करोडसम्म जानु परेन, खर्ब अर्बसम्म पुगि भइहाल्यो, त्यहाँदेखि करोडसम्म जानु पर्दैन है, आशेको होइन, त्यहाँ डाटा राख्नु त हामी त्यो नोटहरूमा सबैमा उस समयको राखिदिएको नि, त्यहाँ जानु पर्दैन।
अब त्यस्तै विदेशी विप्रेषण आप्रवाह, विप्रेषण आप्रवाह भन्छ है, रेमिटेन्स, रेमिटेन्स होइन त, रेमिटेन्स कति आयो त, विप्रेषण आप्रवाह 2079 फागुन मसान्तसम्म आर्थिक सर्वेक्षणले कति भन्थ्यो विदेशी विप्रेषण आप्रवाह फागुन मसान्तसम्म, फागुन मसान्तसम्म 9 खर्ब 94 अर्ब भन्थ्यो क्या अरे, होइन 9 खर्ब 94 अर्ब विप्रेषण आप्रवाह, कन्फ्युज भयो एक मिनट, मैले एउटा डाटा थोरै यहाँ फेरि एक मिनट है हजुरहरूलाई डाटामा कहिलेकाहीँ यहाँ एउटा कन्फ्युज भयो, मलाई पनि हल्का फेरि केही छ कि भन्ने डाउट लाग्यो, एक मिनट है, व्यापारको पाटोमा एकछिन है, व्यापारको पाटोमा एकछिन है हजुरलाई मैले थोरै अल्मल पारेँ सरी, मलाई व्यापारमा फेरि आफै भन्दा भन्दै खत्रेका आफै पनि कन्फ्युज भयो, एक मिनट है, 16 खर्ब 11 अर्ब र 1 खर्ब 57 अर्ब 14, ठिक छ व्यापार एकदम ठिक छ, कन्फ्युज हो कि जस्तो लाग्थ्यो, कन्फ्युज भएर हिँड्छु, धेरै दिन भएको थियो डाटा नहेरेको, फेरि डाटा हेऱ्यो भने भुलिन्छ कि कहिलेकाहीँ, भुलियो भने त फेरि हजुरको यहाँ जाँच नजिक आइरहेछ, एउटा डाटा गल्ती भन्यो भने पनि मलाई त फेरि मेरो पनि दिमाग खराब हुन्छ नि, फेरि हजुरहरूले त पढ्ने मान्छेको त हुन्छ नि, मलाई पनि तनाव हुन्छ कि ला मैले भनिदिएको बिगार्नु भयो, एकपल्ट क्लियर भयो नि, यो डाटा सही छ है गलत छैन, सही डाटा छ, कुनै पनि डाटा गलत छैन, फागुनसम्म हाम्रो विदेशी के अरे विप्रेषण आप्रवाह रेमिटेन्स कति आएको थियो 9 खर्ब 54 अर्ब आएको थियो भने आर्थिक वर्ष 79-80 असारसम्म नै हाम्रो विप्रेषण कति आएको थियो, एक आर्थिक वर्षमा 12 खर्ब 20 अर्ब कतिको ख्याल गर्नुभयो, अस्ति यो राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तहलाई पनि दोहोरिएको क्वेसनमा 12 खर्ब 20 अर्ब, यो वर्षभरि चाहिँ 12 खर्ब 20 अर्ब आयो, 8 महिनामा चाहिँ साउनदेखि फागुनसम्म 9 खर्ब 94 आयो अर्ब आयो, तपाईँलाई फागुन मसान्तसम्म भन्यो नि यो अङ्कमा जाने हो, आर्थिक वर्षभरिको भन्यो भने यो अङ्क है यो अङ्कमा जाने हो, त्यसमा झुकिन पाइएन। अब त्यस्तै हजुरलाई मैले विदेशी विनिमय सञ्चित पनि त्यस्तै गराइदिन्छु, यो आर्थिक वर्षमा अलिकति दुःख दिन्छ क्या यस्तोले, यो राष्ट्र ब्याङ्कले निकाल्ने तथ्याङ्क आर्थिक वर्ष सकिएपछि यो आर्थिक सर्वेक्षण निकाल्ने तथ्याङ्क पछिल्लो हो नि त्यो लेटेस्ट हो नि त, ठिक छ ल म त्यो पनि भनिदिन्छु, वैदेशिक के भन्नुभएको छ, वैदेशिक लगानीको लागि, वैदेशिक लगानीको लागि खुल्ला ना, त्यो पनि वैदेशिक लगानीको लागि खुल्ला होइन हौ, वैदेशिक रोजगारीको लागि खुल्ला, लगानीको लागि खुल्ला भन्दैन, म भनिदिन्छु त्यसलाई एकछिन, विदेशी विनिमय सञ्चित, विदेशी विनिमय सञ्चित डलर, विदेशी विनिमय सञ्चित 2079 फागुनसम्म हाम्रोमा, फागुन मसान्तसम्म हाम्रोमा विदेशी विनिमय सञ्चित कति थियो 10 अर्ब 69 करोड डलर थियो, डलरमा आउँछ फेरि डलर भने आर्थिक वर्ष, त्यो मैले सेयर गरेकोमा अस्ति राखेको छु डाटा, आर्थिक वर्ष 79-80 हाम्रो विदेशी विनिमय सञ्चित एक वर्षमा कति थियो त 11 अर्ब 74 करोड, 11 अर्ब 74 करोड विदेशी विनिमय सञ्चित डलर सञ्चित थियो, यो राष्ट्र ब्याङ्कले निकाल्ने तथ्याङ्क हो कि, ल यसमा पनि हामी अपडेट भयौँ है। अब हाम्रोमा अहिले अहिले रोजगारीको लागि खुला गरेका मुलुक, वैदेशिक रोजगारीको लागि खुला गरेका मुलुक, रोजगारीका लागि खुला गरेका मुलुक, लागि खुला गरेका मुलुक नेपालले कतिवटा खुला गरेको छ 11, ख्याल गर्नु भएको छ, पहिलो भन्ने त हुँदैन, अन्तिम कुन हो सर्बिया, अन्तिम सर्बिया कहिले 79 वैशाख 12 गते, पहिलो भन्ने चाहिँ हुँदैन है, ल वैदेशिक रोजगारको लागि खुला गरेको नेपालले 111 मुलुक ख्याल गर्नु नै भएको छ। अब हाम्रो दोहोरो श्रम सम्झौता कति देशसँग छ 12 देशसँग, दोहोरो श्रम सम्झौता, अरू मैले त्यहाँ सबै चर्चा गरिसकेको छु दोहोरो श्रम सम्झौताको बारे, 12 देशसँग छ, अरू त्यहाँ ख्याल गर्नु होला, मैले यहाँ पहिलो र अन्तिम भन्ने, पहिलो कतार हो, पहिलो कतार 2005 मार्च 18, तलको मध्ये कुन होइन भन्छ हजुरको त्यो चाहिँ हेर्नु होला नि त्यो, फेरि अन्तिम कुन हो,
अन्तिम जर्मनी, जर्मनीसँग कहिले 2023 अक्टोबर छ, अस्तिको हामी चर्चा गरे सरी अक्टोबर 10 अर्थात् 2080 असोज 23 गते, अस्ति पनि हामी चर्चा गरेका छौँ, पहिलो कतार अन्तिम जर्मनी 12 सकियो। त्यसबाट यो अपडेट है। अब हाम्रो वैदेशिक रोजगारीमा सबैभन्दा बढी गएको देश कुन हो? पाँचवटामा मलेसिया, कतार, साउदी अरब, युएई कुवेत, युएई कुवेत। मलेसियामा कति छन्? 26.5%। कतारमा कति छन्? 26.4%। साउदी अरबमा कति छन्? 22। युएईमा कति छन्? 14.9। कुवेतमा कति छन्? 3.8%। हाम्रोमा महिला बढी गएको विदेश वैदेशिक रोजगारको लागि महिला बढी गएको देश कुन हो? युएई। र पुरुष बढी गएको त भन्ने कुरै भएन, महिला बढी गएको भने नि युएई भनिदिने, पुरुष बढी गएको भने त मलेसिया भइहाल्छ। मलेसिया सकिहाल्यो, यो व्यापारतिरबाट पनि अपडेट हुनुपर्ने कुरा हामी सक्यौँ। अरू हजुरले ख्याल गरेका कुरा एकपटक दोहोऱ्याउनु पर्नेछ, आफ्नो त्यहाँ कतै कमजोरी छ भने त्यो कमजोरीलाई त्यहाँ फुलफिल गरिहाल्नुहोस् त्यहाँ है। अब तपाईँलाई वाणिज्य व्यापार, अब संसारमा अहिले हाम्रोमा इन्टरनेट जनघनत्व, इन्टरनेट जनघनत्व कति प्रतिशतमा छ? 130.64%मा। आर्थिक वर्ष 79-80 नै हो, फेरि सबै 79-80 इन्टरनेट जनघनत्व। इन्टरनेट पहुँच कति प्रतिशत जनसङ्ख्यामा छ? 95%मा, 95% इन्टरनेट पहुँच पुगेको छ। गोर्खापत्र कति भाषामा प्रकाशित हुन्छ? गोर्खापत्र 41 भाषामा। अन्तिम कुन हो? बाहिङ। गोर्खापत्र 41 भाषामा, त्यहाँ पछि थपिएका तिनवटा भाषासहित राख्दा साप्ताहिकमा बाहिङ 2080 भदौ 8 गतिबाट बाहिङ भाषामा प्रकाशन हुन थाल्यो। अहिले गोर्खापत्र 41 भाषामा, ख्याल गर्नुभएको छ अन्तिम बाहिङ नागरिक सब्लिङ है। रेडियो नेपालको पहुँच कति प्रतिशतमा छ? रेडियो नेपालको पहुँच कति प्रतिशत जनसङ्ख्यामा छ? 92% जनसङ्ख्यामा, रेडियो नेपालको पहुँच 92% जनसङ्ख्यामा छ। त्यस्तै डिजिटल टेलिभिजनको पहुँच, डिजिटल टिभीको पहुँच कति प्रतिशत जनसङ्ख्यामा छ? टिभीको पहुँच 72% जनसङ्ख्या, 70%। ई सिमको प्रयोग हाम्रोमा कहिलेबाट भयो? ई सिम 2079 भदौ 30 गतेबाट, अब सिम राख्न नपर्ने भएको छ मोबाइलमा। त्यस्तै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हाम्रोमा कहिलेबाट लागू भयो? 2080 जेठ 1 गतेबाट, एमडिएमएस भन्छ नि त, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम। यो संसारमा पनि अरू के छ अरे? यहाँ एफएम कति छन् भन्दैन, रेडियो कति छन् भन्दैन, अरू हिस्ट्रीमा ख्याल गर्नुभएको छ। अब तपाईँको विद्युत अहिले हाम्रो विद्युत उत्पादन कति छ? आर्थिक वर्ष 79-80 राष्ट्रिय प्रसारण लाइनमा जडित विद्युत कति हो? विद्युत उत्पादन 2666 मेगावाट, 2666 मेगावाट, 2666 मेगावाट विद्युत मध्ये जलविद्युत कति हो? अब विभिन्न सेक्टरबाट विद्युतलाई विभाजन गरौँ त, दुईवटालाई सम्झिने गरेर राख्छु मैले। जलविद्युत कति हो अहिले हाम्रोमा? जलविद्युत कति उत्पादन भइरहेछ? 2449 मेगावाट। सोलार कति हो? सोलार 75.505 अरे 75.05 मेगावाट। अब अरूमा डिजल चिनी मिल
वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र त्यसमा गइरहेको। नेपालको सबैभन्दा ठुलो सोलर प्लान्ट कहाँ छ? ठुलो सोलर प्लान्ट, ठुलो सोलर नुवाकोटमा छ। ठुलो सोलर प्लान्ट नुवाकोटमा छ। कति मेगावाटको छ यहाँ? 25 मेगावाट। नेपालको सबैभन्दा ठुलो सोलर प्लान्ट नुवाकोटमा 25 मेगावाट छ है। अहिले हाम्रोमा प्रदेशगत आधारमा, प्रदेशगत जाँदा है, यसो गरौँ न, विद्युत पहुँच, अहिले हाम्रोमा विद्युत पहुँच कति प्रतिशत जनसङ्ख्यामा छ? विद्युत पहुँच 95% जनसङ्ख्यामा। अब प्रदेशगत, प्रदेशगत है विद्युत उत्पादन बढी भएको प्रदेश, उत्पादन र विद्युत पहुँच दुईटामा है, ख्याल गर्नुभएको छ? ठिक छ, नभए हेर्नु, विद्युत उत्पादन बढी भएको प्रदेश कुन हो? बागमती। बागमतीमा कति भइरहेको छ? 1149 मेगावाट। विद्युत पहुँच बढी भएको प्रदेश कुन हो? मधेस। मधेस प्रदेशको कति प्रतिशत जनसङ्ख्या विद्युत पहुँच छ? 100%। विद्युत उत्पादन कम भएको प्रदेश कुन हो? कर्णाली। कर्णालीमा कति उत्पादन भइरहेको छ? 16 मेगावाट। कम भएको विद्युत पहुँच कम भएको प्रदेश पनि कुन हो? मधेस, सरी, कर्णाली। कर्णाली कर्णालीमा कति प्रतिशत जनसङ्ख्या विद्युत पहुँच छ? 44%। तुलनात्मक अब मैले हजुरलाई एउटा के हेर्न भने भने विद्युत उत्पादन बढी भएका प्रदेशहरू क्रममा जान त बढीबाट थोरै है, त्यहाँ पढ्दाखेरि एकपटक त छुटिया छ भने त्यसलाई, हुन त बागमती होला, दोस्रोमा गण्डकी होला, तेस्रोमा कोशी होला, त्यसरी चौथोमा त्यसरी जानुहुन्छ जानु त, तर एकपटक आँखा लाउनु है, आँखा पुगेको छैन भने त्यहाँ चाहिँ आँखा लगाइदिनु है, त्यसलाई लगाइदिनु है। अब त्यस्तै प्रति व्यक्ति प्रति घन्टा, प्रति व्यक्ति प्रति घन्टा विद्युत खपत, प्रति व्यक्ति प्रति घन्टा विद्युत खपत अहिले कति छ हाम्रोमा? 351 किलोवाट। बजेट 80-81 मा कति पुर्याउने लक्ष्य छ? 450 किलोवाट सरकारी यो लक्ष्य हो, बजेटमा 450 किलोवाट पुऱ्याउनु लक्ष्य बजेटले है। अब हाम्रो निजी क्षेत्रको ठुलो जलविद्युत आयोजना कुन हो? निजी क्षेत्रको ठुलो भन्यो भने अब अहिलेसम्मको ठुलो त माथिल्लो तामाकोशी, निजी क्षेत्रको ठुलो कुन हो? सोलु खोला दुधकोशी, सोलु खोला दुधकोशी कति क्षमता छ? 86 मेगावाट। सास ऊर्जा कम्पनीले परिवर्तन गरेको सोलु खोला 86 मेगावाट। अब निजी क्षेत्रको पहिलो त पुरानै हो, खाली अलिक पहिलो र ठुलोमा नजुकिनुहोला भनेर मात्रै, खिम्ती, खिम्ती 60 मेगावाट। निजी क्षेत्रको ठुलो भन्यो भने सोलु खोला जाने 2079बाट सुरुवात भएको छ, 2079 फागुन 24 गते उद्घाटन गर्नुभएको प्रचण्डले, पुष्पकमल दाहालले, प्रधानमन्त्रीले, 2079 फागुन 14 गते हो सोलु खोलाको उद्घाटन। निजी क्षेत्रको ठुलो भन्यो भने सोलु खोला, पहिलो भन्यो भने खिम्ती। विद्युतको पाटोबाट क्षमताको आधारमा 5-7 वटा ठुला ख्याल गर्नुहोस्, स्थापना मृत्युको आधारमा 5-7 वटा ठुला ख्याल, साना कार्य स्थापना मृत्युको आधारमा 5-7 वटा क्रममा जान्नुहोस्, त्यो भएपछि विद्युतले त्यति धेरै दुःख नदिएला है। अब तपाईँलाई स्वास्थ्यको पाटोबाट अपडेट गराइदिन्छु, स्वास्थ्यमा है, स्वास्थ्यको पाटोबाट अपडेट गरिदिन्छु। स्वास्थ्य अहिले हाम्रोमा कुल प्रजनन दर कति छ? कुल प्रजनन दर 79 मा है, कुल प्रजनन दर कति छ? प्रति महिला 2.1 जना, एकजना महिलाले औसतमा कतिजना बच्चा जन्माउनुहुन्छ? 2.1 जना। अहिले हाम्रोमा मातृ मृत्यु दर कति छ? मातृ मृत्यु दर लाखमा है, प्रति लाखमा 151 जना। बाल मृत्यु दर कति छ अहिले हाम्रोमा? बाल मृत्यु दर प्रति हजारमा 33 जना। शिशु मृत्यु दर प्रति हजारमा कति छ? 24 जना, सरी 28 जना, 28 जना।
नवजात शिशु मृत्यु दर कति छ अहिले हाम्रोमा प्रति हजारमा? 21 जना। अहिले हाम्रो मानव विकास सूचाङ्क कति छ? एसबिआई मानव विकास सूचाङ्क 0.602 अङ्क। योजनाको अन्त्यमा 21 सम्म साधारणमा। अहिले हाम्रोमा लैङ्गिक विकास सूचाङ्क कति छ? 0.963 अङ्क। अहिले हाम्रोमा आधारभूत खानेपानी कति प्रतिशत जनसङ्ख्या पुगेको छ? आधारभूत खानेपानी 94.93% जनसङ्ख्या पुगेको छ। करिब 95 भन्न पाइएन, जिकेमा त 94.93 नै भन्नु पर्यो आधारभूत खानेपानी। अहिले हाम्रो औसत आयु कति हो? औसत आयु 71.17 वर्ष। योजनाको अन्त्यमा 72 वर्ष पुर्याउने हो, 21 सम्म 80 वर्ष औषध आयु। अहिले हाम्रोमा कति प्रकारका औषधि निशुल्क छन्? 98 प्रकारका औषधि निशुल्क 98 प्रकारका औषधि। अहिले हाम्रोमा कति प्रकारका खोप अनिवार्य छन्? 13 प्रकारका खोप अनिवार्य। स्वास्थ्य बिमा अहिले हाम्रो कति जिल्लामा लागू छ? स्वास्थ्य बिमा 77 जिल्लाका 747 स्थानीय तह, 6 वटा स्थानीय तहमा छैन। कुन छैन भनेर त्यति आर्थिक सर्वेक्षण फोकस गर्दैन, हामी छैन भनेर हुन त काठमाडौँ ललितपुर भक्तपुरकै हुन् क्या अरे, बढी नभएको त बाहिरतिर त सबैमा त यसरी। हजुरले यो स्वास्थ्यको पाटोबाट आर्थिक सर्वेक्षण अपडेट हुन त यति हुन् है। अब तपाईँलाई यातायातको पाटोमा लगेर मैले कहाँ लान्छु भने हवाई यातायात, यातायातमा हवाई यातायात अपडेट हुन्छ। हवाई यातायात अहिले हाम्रोमा विमानस्थल कति छन्? विमानस्थल 53 वटा। सबै समय सञ्चालनमा आउन सक्ने विमानस्थल कति छन्? आउन सक्ने कति हो? 41 होइन 41, अर्थात् कालो पत्री भएका पिच भएका विमानस्थल कतिवटा छन्? 41 वटा। सबै समय सञ्चालनमा आइरहेका विमानस्थल कति छन्? सबै समय सञ्चालनमा आइरहेका विमानस्थल कति छन्? 33 वटा। आउन सक्ने 41, आइरहेका 33। आउन सक्ने भनेको छ कि आइरहेका भनेको छ भने ख्याल है। त्यस्तै अहिले हाम्रो अन्तर्राष्ट्रिय हवाई सम्झौता कति देशसँग छ? अन्तर्राष्ट्रिय हवाई सम्झौता, नेपालको अन्तर्राष्ट्रिय हवाई सम्झौता पहिलो रसिया 1990 पुरै मिति त चाहिँदैन, पहिला त डिसेम्बर 5, अन्तिम अर्थात् 41 औँ कुनो त रुवान्डा। रुवान्डासँग कहिले? 2023 डिसेम्बर 5। अहिले नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी कति छन्? नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी, नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी कतिवटा छन्? 32 वटा। नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी कति छन्? 32 वटा। अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली वायु सेवा कति छन्? अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली वायु सेवा 3 वटा त हुन् नियमित उडान गर्ने,
नेपाल एयरलाइन्स बुद्ध र हिमालयन होइन त ख्याल गर्नुभएको छ, नेपाल एयरलाइन्स बुद्ध र हिमालयन तिनवटा, नेपाल एयरलाइन्स बुद्ध र हिमालयन तिनवटा ल। अब त्यस्तै अरू के छ यहाँबाट, ए डोमेस्टिक एयरलाइन्स, आन्तरिक उडान गर्ने 22 सेवा 22 वटा भन्छ है, 22 सेवा 32 वटा 22 वटा डोमेस्टिक एयरलाइन्स अहिले 22 वटा छन्। अब यस्तोमा पनि विमानस्थलमा आफूलाई कतै ख्याल नगरे जस्तो लागेको छ, यो पाटो छुटेको छ भने तिनीहरूको। अब हाम्रोमा अहिले सार्वजनिक संस्थान कतिवटा छन्, सार्वजनिक संस्थान 44 वटा, नाफामा कति हुन्, नाफामा 25, नाफामा रहेका 25 मध्ये 5 वटा ख्याल गर्नुहोस्, घाटामा रहेका 17 मध्ये पनि 5 वटा ख्याल गर्नुहोस्। सबैभन्दा घाटा घाटामा कति हो, 17 वटा, र शून्य कारोबार 2 वटा। र सारण संस्थानको वर्गीकरण सहित हेर्नुहोस्, वर्गीकरण हेर्दाखेरि दुईटा पाटालाई सामाजिक र जनउपयोगी म्याक्सिमम फोकस, सामाजिक र जनउपयोगीलाई म्याक्सिमम फोकस गर्नुहोस्। यो गोर्खापत्र, नेपाल टेलिभिजन, टेलिकम के कहाँ कहाँ पर्छन् त्यसलाई एकपटक सामाजिक र जनउपयोगीलाई बढी फोकस गर्नुहोस्। अनि नाफामा 5 वटा, घाटामा 5 वटा, शून्य कारोबार 2 वटा ध्यान चर्चन गरेका छौँ, 3 लाख त्यति भएपछि यो सारण संस्थानले पनि गरिदिएको। अब हाम्रो त्यो बाटोबाट अपडेट हुनुपर्ने कुरा धेरै जसो अपडेट गराइदिएँ मैले हजुरहरूलाई, हुन्छ आफूले पनि गर्नुभएको छ त्यसलाई थोरै, मैले पनि थोरै प्रयास गर्ने प्रयास गरेँ। एकछिनमा हामी कति समय थियो थाहा छैन, ए लु लङ्गीको तर्फ आहा ल बजेटको भुलेछु, सरी सरी ल म अब बजेटतिर गएँ है। मैले पहिला बजेटबाट के गर्नु भने हजुरले एउटा चालु बजेटबाट है, चालु बजेटबाट हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने, चालु बजेटबाट 80-81 को बजेटबाट हुन त अब हजुरले त्यहाँ हेर्दाखेरि कुल बजेट कति हो, त्यस त्यसमध्ये चालु कति, पुँजीगत कति, वित्तीय व्यवस्था कति ख्याल गर्नुहोस्। एउटा कुल, अब यहाँ सङ्ख्या मैले राखिनँ, त्यसमध्ये चालु पुँजीगत त्यहाँबाट हेरिदिने क्या हामीले, पुँजीगत अर्को के हेरिदिने भने वित्तीय व्यवस्था, यस्तोमा जाने है। त्यसलाई चाहिँ हजुरले अङ्कसहितै हेर्नुपर्ने हुनाले, अङ्क र पर्सेन्ट रुचि हेर्नु हुनाले यहाँ मैले खर्च गरि हेर्दाखेरि है एउटा। अनि अर्को यो बजेट बेहोर्ने स्रोत हेर्नुहोस् के, बजेट बेहोर्ने स्रोत भनेर हेर्नुहोस् है, बजेट बेहोर्ने स्रोत सबभन्दा बढी त 12 खर्ब 48 अर्ब राजस्व भन्नुहुन्छ नि, राजस्वबाट कति बेहोरिन्छ, वैदेशिक अनुदान कति हो, वैदेशिक अनुदान नपुगेको के हो त घाटा बजेट हो। अब यतिर तिनवटा हाइलाइट, एउटा एउटा तिनवटालाई एउटा हाइलाइट गर्ने है पढ्दाखेरि। अब यति हेरेपछि सबैभन्दा बढी बजेट छुट्याएका मन्त्रालय, सबैभन्दा बजेट जहिलेसुकै शिक्षा मन्त्रालय हुन्छ, पर्सेन्टमा जाने हुन त गत साल त पैसैबाट सुधार छ। एक नम्बरमा शिक्षा मन्त्रालय हुन्छ, दोस्रोमा कुन छ, गुरुबजार हो ल, दोस्रोमा गिरियो नै हो, स्थानीय निर्वाचन त कन्फ्युज भयो, भौतिक पूर्वाधार, दोस्रोमा भौतिक पूर्वाधार ख्याल गर्नुभएको छ, दोस्रो कुन हो भन्नु त हजुरहरूले ख्याल गर्नुभएको छ नि, पहिलोमा शिक्षा, दोस्रोमा कुन हो, खै ख्याल त हजुरहरूले गर्नुभएको होइन क्या भन् त, मैले गिरिय नै है दोस्रोमा, ल दोस्रोमा गिरिय, तेस्रोमा भौतिक पूर्वाधार हो क्या होइन, भौतिक पूर्वाधार तथा यातायात, एकपटक गएर हेर्नु है त्यहाँ फेरि, त्यहाँ एक आफू पनि क्लियर हुनुहुन्थ्यो फेरि। चौथोमा ऊर्जा होला, पाँचौँमा स्वास्थ्य होला, यस्तै 5 वटा हजुरले यसरी है, एउटा बजेट छुट्टा बढी छुट्याएको मन्त्रालय भनेर ख्याल गर्नुहुन्छ है। अनि अब बल्ल हजुरले लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक उत्तरदायी बजेट अहिले कति छ, त्यो प्रत्यक्ष लाभ मात्रै हेर्ने हो कि, प्रत्यक्ष अप्रत्यक्ष भनेर जान्छ,
42.16% है। अर्को के हेरिदिने जलवायु परिवर्तन, जलवायु परिवर्तन बजेट, जलवायु परिवर्तन बजेट हेरिदिने कति छ अहिले हाम्रोमा 5.96%। अब अर्को के हेरिदिने यसबाट ट्याक्स हेरिदिने के कर, कर करमा कसरी हेर्ने दुई तरिकाले, करमा है आयकरमा जस्तो अविवाहित, अविवाहितले कति कर तिर्नुपर्छ, विवाहितले कति कर तिर्नु, विवाहितले यसरी अविवाहितको आम्दानी कति, आम्दानीमा कति कर लाग्छ, कर कति लाग्छ, विवाहितको आम्दानी र कर कति लाग्छ है। अविवाहितले वार्षिक 5 लाख रुपियाँ आम्दानी छ भने अरे 1 लाख 1% कर तिर्नु पर्यो, विवाहितको आम्दानी वार्षिक 6 लाख छ भने यसले 1% कर तिर्नु पर्यो, मेन फोकस यसलाई। अब त्यसपछि अविवाहितको 5 देखि 7 लाखसम्म आम्दानी छ भने 10% कर तिर्नु पर्यो, विवाहितको 6 लाखदेखि 8 लाखसम्म आम्दानी छ वार्षिक भन्यो भने 10% कर तिर्नु, भनेको 5 लाखसम्म 1% हो, बाँकी 2 लाखलाई 10% हो कि, 6 लाखसम्म 1% हो, बाँकी 2 लाखलाई 10% हो कि, यसरी बढ्दै जाँदा 36% सम्म पुग्छ। हामीले बढी फोकस गर्ने 5 लाख र 6 लाख है, यति भए चाहिँ बजेटबाट। अरू यसो हेर्दा सामान्य विशेषताहरू ख्याल गर्नुहोस्, कतिवटा 20 वटा संस्था खारेज गर्ने भनेको छ, के अरे हिमालय फर्म, हिमालय वाटरलाई ब्रान्डिङ गर्ने भनेको छ, के अरे होइन हिमालय वाटरलाई ब्रान्डिङ भनेको छ, अनि मिल्क के अरे बच्चाहरूको, बच्चाहरूको लागि मिल्क ब्याङ्क सञ्चालन गर्ने भनेको छ, के अरे 2023-32 सम्मलाई पर्यटक दर्शक भनेको छ, के अरे ती विशेषताहरू। र अब तपाईँले त बजेटबाट हेर्दा के गरिदिनु भने नि एउटा उद्देश्य हेरिदिनुहोस्, 4 अप्सनमा हान्न सक्ने गरेर, अर्को यसका प्राथमिकता हेरिदिनुहोस् है, दिएको मध्ये प्राथमिकता कुन हो, उद्देश्य कुन हो भनेर सोध्न सक्ने छ, मान र यो यही महिनामा पनि दोहोरिरहेको छ, बजेटका उद्देश्य र प्राथमिकतामा पनि आँखा लगाइदिनुपर्छ एकपटक ल भन्ने। अब आजलाई बिदा मागेँ, साथीहरू एकदम सक्रिय सहभागिता जनाउनु भएको छ, तयारी गर्नुभएको छ, सबैलाई सफलताको शुभकामना, हामीलाई जोडिने अवसर दिनुभएको छ माधव सरले पनि, यसरी नै एकदम मेहनत यति बेलासम्म अवसर गर्नुभएको छ, एकदम इच्छा पुगोस्, सफलताको लागि शुभकामना हस्, गुड नाइट भने राम्रोसँग तयारी गर्नुभएको छ, नातिकन नमातिकन दुइटै पक्षबाट है, आत्तिनु पनि भएन मातिनु पनि भएन, तयारी पुगेको छ, ख्याल गर्नु होला है त ल। अब भोलि त अब होइन होला त्यही हो, क्यारे अब त हेर्नु जहाँ चाहिसक्यो, अब त जहाँ चाहिसक्यो, अब भोलि आफै हेर्नु है, अब आफै हेरौँ क्यारे, केही भएछ भने सल्लाह हुन्छ सर, हुन्छ ल गुड नाइट साथीहरू। अँ मैले मात्र गुड नाइट भनेको, नसुत्नु होला नि, 12 बजीसम्म त पढ्नु है, पढ्नु होला हस्।